नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। नेपालमा पनि यसको संक्रमण दिन प्रतिदिन बढ्दो छ। यस बीचमा यो कोरोना भाइरसबाट अति प्रभावित क्षेत्रमध्येको एक हो आम सञ्चार माध्यम। सूचना र समाचार सङ्कलनका लागि फ्रन्टलाइनमा बसेर विभिन्न ठाउँ पुग्नुपर्ने, सूचना सङ्कलन गर्नुपर्ने सञ्चारकर्मी र सञ्चार माध्यमको व्यवस्थापन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले कसरी गरिरहेको छ? अहिले सरकारले कोरोना भाइरस लक्षित विभिन्न नीतिहरू ल्याएको छ। त्यो नीतिहरूका विषयमा मन्त्रालयको के धारणा छ, कसरी त्यसलाई कार्यान्वयन गर्नेतिर लागेको छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव राधिका अर्याल। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा त सबैजसो आम सञ्चार माध्यमहरूले चाहिँ यो अहिले कोरोना केन्द्रित बनाएका छन् आफ्ना कार्यक्रमहरूदेखि लिएर सूचना समाचारहरू, होइन? सञ्चार मन्त्रालयले यसो विश्लेषण गर्नुपर्दा ती जति पनि कार्यक्रमहरू प्रसारण भए, सूचनाहरू प्रसारण भए, यो कोरोनाको बीचमा कस्तो पाउनुभयो? धन्यवाद। यो महत्त्वपूर्ण विषयमा खास गरी यो कोभिड-19ले विभिन्न क्षेत्रमा पारेको प्रभाव र त्यसमा पनि आम सञ्चार क्षेत्रमा पारेको प्रभावको सम्बन्धमा मन्त्रालयको तर्फबाट केही धारणाहरू प्रस्तुत गर्न बोलाउनु भएकोमा म मन्त्रालयकै तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हेर्ने यसका कार्यक्षेत्रहरूमध्ये सूचना प्रविधि, आम सञ्चार, दूरसञ्चार, चलचित्र, हुलाक लगायत विभिन्न क्षेत्रहरूमा काम गरिरहेको छ र यसमध्ये यो कोभिडले असर नपारेको क्षेत्र त एकदमै कम छ र कुन क्षेत्रमा कति प्रभाव पारेको छ त्यसको डिग्रीमा मात्रै हामीले हेर्ने हो। सबै क्षेत्र प्रभावित भएकै छन्। यो जुन नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन घोषणा गर्यो, त्यो समय र त्योभन्दा अगाडि पनि सबै सञ्चार माध्यमहरूले कोभिड लक्षित सूचनाहरू, विज्ञापनहरू, जानकारीहरू, लेखहरू कोरोना केन्द्रित नै बनाएका छन्। सुरुमा त यो विश्वव्यापी र विश्वमा नै नयाँ भएको कारणले गर्दाखेरि योबाट कसरी बच्ने भन्ने नै विषय महत्त्वपूर्ण हुन आउँछ। त्यसकारण बच्ने अलिकति प्रिभेन्टिभ टाइपको सूचनाहरू प्रसारण गरिएको थियो भने हालका दिनहरूमा अब यो लकडाउन पनि लामो समयसम्म जान नसक्ने, यसले पार्ने आर्थिक, सामाजिक अरू प्रभावहरूलाई पनि विश्लेषण गरेर सरकारले अलिकति खुकुलो बनाउने जुन निर्णय गरेको छ, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अब कोभिडबाट बच्ने त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै कामहरू गर्दाखेरि पनि कसरी सचेत हुने, सजग हुने, योबाट चाहिँ भनौँ न अलिकति प्यानिक नभइकन अब कोरोना चाहिँ सँगसँगै हिँड्नुपर्छ योबाट बचेर भन्ने खालको सूचना सम्प्रेषणहरू चाहिँ सबै निकायहरूबाट भएको मैले महसुस गरेको छु। भनेपछि त्यो सञ्चार माध्यमहरू हेरेर दर्शकवृन्दहरूले, आम नागरिकहरूले चाहिँ त्यो अनुसारको सूचना पाएको र त्यो अनुसारको फलो गरेको जस्तो यहाँले पाउनुभयो? हजुर, किनभने हामीले म्यासिभली एउटा लोक कल्याणकारी विज्ञापन जति जान्छ त्यो कोरोना केन्द्रित बनाएका छौँ। त्यसै गरी मन्त्रालय अन्तर्गतका जुन सञ्चार माध्यमहरू छन्, नेपाल टेलिभिजन, रेडियो नेपाल, गोर्खापत्र, राष्ट्रिय समाचार समिति, उहाँहरूको पनि गतिविधिलाई कोरोना केन्द्रित बनाउने भनेर हामीले छलफलबाट विभिन्न हिसाबले उहाँहरूलाई केन्द्रित गराएका छौँ। र अर्को दूरसञ्चार माध्यम प्रयोग गरेर पनि कोरोनाबारे जानकारी लिने, एउटा त यहाँले नेपाल टेलिकम लगायत अरू सेवा प्रदायकको रिङब्याक टोनमै कोरोनासँग सम्बन्धित समसामयिक सन्देशहरू चाहिँ हामीले रेगुलर दिनदिनै प्रसारण गरेका छौँ। आजको दिनसम्म पनि छ। यसको साथसाथै अब टोल फ्री नम्बरहरू, यो कल सेन्टरहरू सञ्चालन गरेर यो विषयमा जानकारीहरू दिएका छौँ। र यो मात्रै नभइकन नेपाल सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरू पनि प्रत्यक्ष रूपमा नेपाल टेलिभिजन, रेडियो नेपालबाट प्रसारण गरेका छौँ। यसबाहेक स्वास्थ्य मन्त्रालयले कोभिडकै सन्दर्भमा जति पनि एउटा अपडेट गर्ने हिसाबले र जानकारीमूलक सूचनाहरू दिन्छ त्यसलाई पनि
प्रत्यक्ष प्रसारण गर्ने मन्त्रालयको तर्फबाट हेर्दाखेरि सरकारी निकायबाट सञ्चालन हुने प्रसारण हुने माध्यमबाट यो प्रभावकारी गएकै छ र निजी क्षेत्रहरूले पनि यी विषयहरूलाई प्राथमिकताका साथ आफ्ना मिडियाहरूमा प्रसारण गरेका छन्। सुरुमा नेपालमा कोरोना भाइरस यो संक्रमण फैलिँदाखेरि चाहिँ सबैमा एउटा त्रास थियो, डर थियो, सबैजना एक किसिमले अब के हुने हो भनेर आतंकित पनि थिए। लकडाउन पनि फेरि यतातिर भयो, त्यसले गर्दा लकडाउन फेरि कडा किसिमको पनि थियो। त्यसले गर्दा सञ्चार माध्यम सञ्चारकर्मीहरूलाई चाहिँ सूचना सङ्कलन गर्न, समाचार सङ्कलन गर्नका लागि केही कठिनाइहरू भएका थिए होइन। त्यो हिसाबले यो लकडाउनको समयमा यो कोरोना भाइरसको बिचमा यो सञ्चार माध्यमहरूलाई विभिन्न हुन्छ पास वितरण लगायतका त्यस्ता कार्यहरूमा चाहिँ मन्त्रालयले कसरी सहजीकरण गर्यो? हामीले अब सक्दोसम्म मन्त्रालयले गर्न सक्ने तहसम्म सहयोग गरेको जस्तो लाग्छ। अब तर सेवा लिनेहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूको विषय भयो। सुरुको लकडाउनको समयमा पास उपलब्ध गराउने जिम्मेवारी जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालय मार्फत थियो र हामीले सबै सरकारी निजी सबै सञ्चार माध्यमहरूलाई जिल्ला प्रशासन कार्यालयसम्म भनौँ न सिफारिस गरेर पठायौँ र केही समयपछि यो जिम्मेवारी मन्त्रालयमा आयो र नेपाल सरकारको निर्णय बमोजिम 1/3 सवारी साधन र 1/4 भन्दा बढी कर्मचारीहरूलाई यो सवारी पास उपलब्ध नगराउनु भन्ने जुन निर्देशन थियो त्यो निर्देशन बमोजिम हामीले सबै निकायहरूलाई, म आफै पनि त्यसमा संलग्न छु, सबै निकायहरूलाई हामीले सम्भव भएसम्म सवारी पासहरू उपलब्ध गराउने र यसको लागि सम्बन्धित निकायसँग समन्वय गर्ने कामहरू चाहिँ हामीले गरेका थियौँ। यसबिचमा केही सञ्चार माध्यम र केही सञ्चारकर्मीहरूको गुनासो पनि रह्यो कि समाचार हामीले सङ्कलन गर्न पाएनौँ भनेर केही गुनासाहरू पनि थिए, त्यसलाई कसरी हेर्नुहुन्छ? अब यो लकडाउन भनेको त यो शब्दले नै यसको अर्थ दिइहाल्छ होइन। अब घर बाहिर यो रोगको विशेषता यसको सङ्क्रमणको हिसाबले चाहिँ सकेभन्दा कम मानिसहरू बाहिर निस्किउन् भन्ने उद्देश्यले लकडाउन जारी गरिएको। त्यसमध्ये पनि प्रेस लेखेका ज्याकेटहरू अथवा प्रेस भएका सवारी साधनहरूलाई त्यति धेरै कडा गरिएको थिएन र यसमध्ये लकडाउनको समयमा नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिएका समाचारहरू, सूचना, जानकारीहरू अन्य निकायहरूलाई उपलब्ध गराइने व्यवस्था पनि गरिएको थियो। मन्त्रालयले त्यसमा समन्वय गरेको थियो। अब गुनासो त आफ्नो हिसाबले हुन्छ र यो रोगको सङ्क्रमण र यसको प्रकृतिको हिसाबले सकेसम्म कमभन्दा कम व्यक्तिहरू बाहिर जाने, भिडभाड नगर्ने, हुलमुल नगर्ने भन्ने हिसाबले चाहिँ त्यो खालको सरकारले जुन व्यवस्था गरेको थियो त्यसैलाई हामीले कार्यान्वयन गरेका हौँ। बढीभन्दा बढी प्रविधिको प्रयोग गरेर अहिले सञ्चार प्रविधिको पहुँच सहरी क्षेत्रमा अलि वृद्धि भएकै अवस्था छ। प्रविधिको प्रयोग गरेर विभिन्न माध्यमबाट समाचारहरू प्रसारण प्रकाशन हुन् भन्ने मन्त्रालयको पनि उद्देश्य रह्यो र गोरखापत्रले पनि यो अवधिमा पूर्ण रूपमा आफ्नो फुल क्यापासिटीमा पत्र पत्रिकाहरू प्रकाशन गरेन र यही अवसरलाई सदुपयोग गर्दै गोरखापत्र लगायतका निकायहरूले अनलाइनलाई बढी जोड दिएको अवस्था। यो कोरोना भाइरसकै बिचमा अहिले अलिकति अर्थतन्त्रसँग पनि जोडिन्छ होइन। अर्थतन्त्र अलिकति तल खस्केको जस्तो कुराहरू भइरहँदा केही सञ्चार माध्यमहरू चाहिँ अहिले बन्द भएको भन्ने समाचारहरू आइरहेको छ। त्यसै गरी केही सञ्चार माध्यमहरूले चाहिँ कर्मचारी कटौती गरेका कुराहरू पनि छन् होइन। यिनीहरूलाई हेरेर चाहिँ किनभने सञ्चार मन्त्रालयले अब केही आर्थिक सहयोग लगायतका केही कुराहरू हुन सक्छन् होइन, त्यसमा यहाँले के सोच्नु भएको छ यो कुराहरूलाई ख्यालमा राखेर? अब यो समस्या नेपालको मात्रै समस्या होइन, यो विश्वव्यापी समस्या हो। यो सरकारी निकायमा पनि यही अवस्था छ, निजी क्षेत्रमा पनि यही अवस्था छ। किनभने आम्दानी एकदमै न्यून छ र सञ्चालन खर्च कोभिडकै कारणले गर्दा पनि हामी सुरक्षित रहनुपर्ने, डिस्टेन्स कायम गर्नुपर्ने, भनौँ न WHO को मापदण्ड अनुरूप काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि सञ्चालन खर्च व्ययभार चाहिँ बढ्ने अवस्था छ र यसको लागि बजेट नीति कार्यक्रमले कोरोना प्रभावित क्षेत्रहरूलाई पहिचान गरेर त्यसलाई सहुलियत केही सुविधाहरू दिने
ब्याङ्किङ सुविधाका कुराहरू, कर छुटका कुराहरू, म्याद थप गर्ने कुराहरू गरेको छ। र सञ्चार मन्त्रालयले पनि यसले प्रशासन गर्ने जुन विषयहरू छ, प्रसारण संस्थाहरूको नवीकरण गर्ने, म्यादलाई थपेर पौष मसान्तसम्म पुर्याएको छ। नवीकरण गर्दा जति दस्तुर लाग्छ त्यो दस्तुरलाई घटाएर 50% कायम गर्ने तयारी गरेको छ। अरू निजी संस्थाहरूको सन्दर्भमा पत्र पत्रिकामा यी विषयहरू उठेका छन्, तर लिखित रूपमा यी विषयहरू आएको छैन र आएको अवस्थामा ती निकायहरूसँग समन्वय गरेर छलफल गरेर मन्त्रालयले के गर्दाखेरि उहाँहरूको समस्या समाधान हुन्छ त्यो समाधानको लागि सहजीकरण गर्ने, समन्वय गर्ने हदैसम्मको प्रयास चाहिँ मन्त्रालयले गर्नेछ। जस्तो अहिले कोरोना भाइरसका बीचमा सरकारले यो दूर शिक्षाको नीति लिएको छ होइन, दूर शिक्षाबाट चाहिँ विद्यार्थीलाई शिक्षा प्रदान गर्ने भनेर भनेको छ। यसको सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको रेडियो, टेलिभिजन लगायतका सञ्चार माध्यम नै हुन्। यसका लागि मन्त्रालयले यो सरकारी सञ्चार माध्यम र निजी सञ्चार माध्यमलाई चाहिँ कसरी लैजाने सोचेको छ? यो अनलाइन शिक्षा प्रदान गर्ने विषय त शिक्षा मन्त्रालयको जिम्मेवारीभित्र पर्ने विषय हो र यो शिक्षा मन्त्रालयले जुन हिसाबले अनलाइनबाट अथवा सूचना प्रविधिको प्रयोग गरेर आम विद्यार्थीहरूसम्म शैक्षिक सामग्री पुर्याउने लक्ष्य राखेको छ, मन्त्रालयको कार्यक्षेत्रभित्र सूचना प्रविधिको हिसाबले पक्कै पनि हामीले सहयोग गर्छौँ। यसको लागि हामीले नेपाल टेलिभिजनबाट शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले जुन कार्यक्रम प्रसारण गरिरहेका छन् त्यसमध्ये चाहिँ थप 1 घण्टा नेपाल टेलिभिजनबाट समय उपलब्ध गराउने हामीले निर्णय गरिसकेका छौँ। त्यो कार्यान्वयनमा आइ पनि सकेको छ। त्यसै गरी विभिन्न कक्षाका विद्यार्थीहरूलाई रेडियोबाट प्रसारण गर्ने भनेर त्यो समय उपलब्ध गराइसकिएको छ। र अर्को शिक्षा मन्त्रालयले जुन शैक्षिक विद्यार्थीहरूको लागि शैक्षिक पोर्टल विकास गरेको छ, निर्माण गरेको छ, त्यो पोर्टलमा भएका कन्टेन्टहरूलाई विद्यार्थीहरूले निःशुल्क डाउनलोड गर्नको लागि त्यो सम्भावनाको बारेमा पनि अध्ययन गरिरहेको छ र यसको लागि आवश्यक ब्यान्डविथहरू उपलब्ध गराउने कामहरू भइरहेको छ। र योभन्दा नि महत्त्वपूर्ण विषय भनेको शैक्षिक सामग्री पुर्याउने विषय त आफैमा महत्त्वपूर्ण छँदैछ र यसको लागि जुन माध्यमहरू प्रयोग हुन्छ, हामीले अहिले इन्टरनेट अथवा रेडियो, टेलिभिजन प्रयोग गरेका छौँ। यसको पूर्वाधारलाई गाउँको कुना कुनासम्म पुर्याउने विषय चाहिँ महत्त्वपूर्ण छ र यसको लागि मन्त्रालय र अन्तर्गतका निकायहरूले अहिले ठुला परियोजनाको रूपमा यो कामहरू गरिरहेको छ। खास गरी दूरसञ्चार प्राधिकरणले देशका सबै स्थानीय तह, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्र, वडा तहसम्म इन्टरनेट सेवा पुर्याउने काम गरिरहेको छ र यो आर्थिक वर्ष भित्र सम्पन्न गर्ने गरी तय गरेको थियो, तर कोरोनाको कारणले गर्दाखेरि अलिकति ढिला हुन पुगेको छ। अर्को अप्टिकल फाइबर विस्तार गर्ने कामहरू पनि तीव्र गतिमा भइरहेको छ र अर्को उच्च गतिको इन्टरनेट र डेटा र भोइस प्रसारण गर्नको लागि नेपाल टेलिकमले यो फाइबर टु द होम भन्ने छ, FTTH सेवा, यो पनि विस्तार गर्ने कार्यक्रमहरू ल्याएको छ यो। र अर्को 4G विस्तार गर्ने कार्य पनि रहेको छ। 4G ले चाहिँ डेटा तीव्र गतिको डेटा यसले चाहिँ प्रसारण गर्ने भएको हुनाले यो अनलाइन माध्यमबाट विद्यालयको लागि होस् अथवा अरू सेवा प्रवाह गर्ने सन्दर्भमा पनि यो महत्त्वपूर्ण हुन्छ। यहाँले भन्नुभयो नि इन्टरनेटको पहुँच पुर्याउने हामी काम गरिरहेका थियौँ, तर बिचमा लकडाउनले गर्दाखेरि केही चाहिँ यो ढिलो भयो भन्नुभयो नि। अहिले जुन सरकारले दूर शिक्षा भनेको छ, अनलाइन क्लास लिने भनेको छ, यही अहिले समस्या यही छ, गुनासा नै यहीँनिर आइरहेका छन् कि इन्टरनेटको पहुँच नै छैन, कसरी चाहिँ त्यो शिक्षा प्राप्त गर्ने भनेर होइन। अब फेरि यो कोरोना भाइरस त विज्ञहरूले भनेअनुसार केही महिना वर्षसम्म रहने भनेर कुरा गरिरहेको छ। भनेपछि त हामी त अब द्रुत गतिमा त्यो इन्टरनेट सबैको पहुँचमा पुर्याउनु पर्ने जिम्मा छ, ताकि विद्यार्थीहरूले घर घरमै बसेर पढ्न सकुन्। भनेपछि यो सोचेर कसरी चाहिँ अगाडि अब बढ्नुहुन्छ? यसको धेरै कामहरू सम्पन्न भइसकेको छ। यो परियोजना विगत वर्षदेखि नै कार्यान्वयन भएको, अहिले मात्र होइन। अलिकति कोभिड र त्यसमा पनि सरकारले जुन लकडाउन घोषणा गरिसकेपछि मोमेन्टहरू हुन सकेन, त्यसको कारणले गर्दा अलि ढिलाइ हुन गएको र यो ढिलाइ चाहिँ अब केही महिनापछि यो कार्य सम्पन्न हुन्छ
र अर्को सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले ठुलो परियोजनाको रूपमा यो डिजिटल नेपाल कार्यक्रम कार्यान्वयनमा ल्याएको छ र यो डिजिटल नेपालले 1, 8 र 80 भन्ने जुन यसले सूत्र एउटा लिएको छ। 1 भनेको राष्ट्र, 8 भनेको यसको क्षेत्रहरू र ती क्षेत्रहरू भित्र रहने गरी 80 वटा यसको पहलहरू जुन चाहिँ कार्यान्वयन तहमा एउटा परियोजनाको रूपमा कार्यान्वयन हुन्छ र यसलाई राष्ट्रिय योजना आयोगले गेम चेन्जर परियोजनाको रूपमा पनि समावेश गरेको छ र मन्त्रालयले डिजिटल पूर्वाधारको नेतृत्व गर्छ र यसबाहेक बाँकी अन्य कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, वित्त क्षेत्र, शहरी विकासको क्षेत्र सम्बन्धित मन्त्रालयहरूले नेतृत्व गर्नुहुन्छ र यो डिजिटल नेपाललाई पूर्ण रूपमा कार्यान्वयन गर्दाको अवस्थामा इन्टरनेट लगायतका सेवाहरूको पहुँच ग्रामीण तल्लो तहसम्म पुग्छ र नागरिकहरूले पाउने सेवा पनि प्रविधिको मार्फतबाट पाउन सक्षम हुनुहुन्छ। यसले समयको बचत, यसले लगानीको बचत भई जनजीवनमा यसले रूपान्तरण ल्याउँछ, खास गरी आर्थिक सामाजिक रूपान्तरण ल्याउन सक्छ भन्ने मन्त्रालयले अपेक्षा लिएको छ। त्यसकारण अहिले महत्त्वपूर्ण परियोजनाको रूपमा यो डिजिटल नेपाल फ्रेमवर्कलाई पनि लिएको छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा जस्तो अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना प्रविधि लगायतका अन्य विभिन्न विषयमा जे जति कामहरू गरिरहेको छ, सूचना प्रवाह गर्ने कुराहरू होइन आम मानिसमा, त्यसको लागि सूचना पुगोस् भन्ने हेतुले जसरी नेपाल टेलिभिजन मार्फत यही संवाहक कार्यक्रम नै भयो, डिजिटल नेपाल लगायत विभिन्न कार्यक्रम मार्फत जसरी सूचना प्रवाह गरिरहेको छ नि, जसरी हामी आफैले पनि कोरोनासँग सम्बन्धित, त्यसै गरेर साइबर क्राइमसँग सम्बन्धित विभिन्न विषयमा हामीले यो विभिन्न विषय समेटेर हामीले सूचना प्रवाह गऱ्यौँ कार्यक्रम मार्फत होइन। यसलाई तपाईँले यो केही समयदेखि हामीले जुन यो मेहनत गरेका छौँ मन्त्रालयको सहजीकरणमा, यसलाई कसरी हेर्नुहुन्छ? यो मन्त्रालय मार्फत जुन नेपाल टेलिभिजनले दुवै कार्यक्रम सञ्चालन गरेको छ, पक्कै पनि टेलिभिजनको दर्शकहरूको आधारमा, यसको पहुँचको आधारमा प्रभावकारी भयो भन्ने मलाई लाग्छ र कार्यक्रम सञ्चालन गर्दा यहाँले जुन मुख्य विषयहरू, समसामयिक विषयहरू उठाएर प्रसारण गर्नुभएको छ, यसले त मन्त्रालयले र अन्तर्गतका निकायहरूले सूचना प्रविधि र सञ्चारको क्षेत्रमा गरेका महत्त्वपूर्ण विषयहरू आम नागरिक समक्ष पुर्याएको छ, एउटा जानकारी दिने हिसाबले भयो। अर्को यस्तो किसिमको सेवा सुविधा कहाँबाट कसरी सञ्चालन भइरहेको छ भन्ने जानकारी पाएपछि त्यो सेवातिर नागरिकहरू उन्मुख हुने अवस्था सिर्जना गर्छ। त्यसले पनि पक्कै पनि कार्यक्रमको प्रभावकारिता र औचित्यलाई पुष्टि गर्छ र अहिले सूचना प्रविधिको माग एकदमै बढ्दो छ। यो क्षेत्रमा प्रगति पनि भइरहेको छ, विकास पनि भइरहेको छ, तर पर्याप्त छैन, सन्तोषजनक अवस्थामा हामी पुगेका छैनौँ। त्यसकारण यी कार्यक्रमहरूको मार्फत जनताको तहबाट, नागरिक समाजको तहबाट सरकारलाई एउटा सकारात्मक दबाब पनि सिर्जना हुन्छ, जसले गर्दा हामी ती क्षेत्रहरूमा छिटोभन्दा छिटो पुग्नुपर्ने हुन्छ। त्यसकारण हामीलाई काम गर्न पनि यसले भनौँ न एक किसिमको दबाबै सिर्जना गर्छ। त्यो दबाबलाई चाहिँ हामीले प्रोत्साहनको रूपमा लिन सक्छौँ। र अर्को सूचना प्रविधिको प्रयोग गर्दाखेरि जुन जोखिमहरू छ नि, यसको त फाइदा पनि छ, यसको जोखिम पनि त्यही लेभलकै, त्यही तहकै छ। राम्रोसँग प्रयोग गर्न नजान्दाखेरि यसबाट धेरै ठुलो जोखिमहरू हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ। केही दुर्घटनाहरू भएको घटनाहरू पनि यहाँहरूकै सञ्चार माध्यमबाट प्रसारण भइरहेको अवस्था पनि छ। जस्तै अनलाइन सामाजिक सञ्जालहरूको प्रयोग गर्दाखेरि यसको आफ्नो व्यक्तिगत सूचनाहरू राम्रोसँग राख्न नजानेको कारणले गर्दा अथवा इलिगल साइटहरूमा जाने अथवा साइटमै जाँदाखेरि पनि इलिगल्ली जाने गर्दाखेरि सेक्सुअल ह्यारासमेन्टहरू, साइबर क्राइमहरूको घटनाहरू पनि बढिरहेको छ। त्यसकारण यसमा सचेतना बढाउने हिसाबले, जनचेतना बढाउने हिसाबले तल्लो तहका नागरिकहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्नुभएको छ। हामी सन्तुष्ट नै छौँ एक हिसाबले। अझै यी सबै कार्यक्रमहरू
हामीले रिभ्यू गर्ने भन्दा पनि यी कार्यक्रमहरू कस्ता रहे भनेर यहाँहरूले दर्शकबाट नागरिक तहबाट फिडब्याक लिनुभयो भने यहाँहरूको कार्यक्रम सुधार गर्न र मन्त्रालयले पनि त्यसबाट केही आफूलाई सुधार गर्ने मौका पाउँछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजका लागि कार्यक्रम यति नै। तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।